दर्शकबिन्दु आजको टिटकको बसाइमा पनि म एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज हामी बास्कडी नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर खड्कासँग कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय नीति तथा कार्यक्रम पनि आइसकेको छ, बजेटको कार्यान्वयनको विषय कस्तो रहन्छ लगायतका विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। हस्, धन्यवाद। एकदम ठिक छ। व्यस्तता कस्तो छ सरको पछिको समय? अब निर्वाचन पछि त स्वाभाविक रूपमा नीति कार्यक्रमहरू ल्याउनु पर्यो। अषाढे बजेट छ, सबै कुरा यहाँहरूलाई थाहा छ, अलिक व्यस्त नै भइन्छ। अहिले जस्तो अब निर्वाचित भइसकेपछिको थोरै अवधि भएको छ, धेरै भएको छैन, वैशाख 1-30 गते निर्वाचन सम्पन्न भएपछि निर्वाचित भएर आउनु भएको छ, यो समय चाहिँ कस्तो रह्यो यहाँको? यसबाट मैले सुरुवात गर्न चाहेँ। निर्वाचित भएर हामी आइसकेपछि स्वाभाविक रूपमा अब हामीले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ आफ्नो कार्यभार सम्हालिसकेपछि बाँसगढी नगरपालिकाले अहिलेसम्म गरेका कामहरूका सन्दर्भ के कस्तो छ भन्ने विषयहरूलाई हामीले अध्ययन गरिरहेका छौँ। त्यसको साथसाथै अब हामी भर्खर पहिलोचोटि निर्वाचित भएर आएपछि प्रदेश सरकार र सङ्घीय सरकारहरूले पनि यो स्थानीय सरकार सञ्चालन N 2074 का सन्दर्भमा हामीलाई जानकारी गराउनका निम्ति विभिन्न खालका तालिम गोष्ठीहरू पनि गराइराखेकै छ। अब यी सबै विषयहरू एका छन् भने अर्कोतिर विकास निर्माणको अन्तिम चरणमा पनि छौँ हामी, यो आर्थिक वर्षको त्यसो भएको हुनाले ती विकास का योजनाहरूलाई पनि कसरी सम्पन्न गर्ने भन्ने पनि छ र ती विषय ती विकास योजनाहरूलाई पनि निरीक्षण गर्ने, अवलोकन गर्ने, सम्पन्न नहुन सकेका कामहरूलाई अलिक छिटो सम्पन्न गर्नका निम्ति आफ्नो तर्फबाट पहल प्रयासहरू गर्ने काम भइरहेको छ। जस्तो विकास निर्माणका कुरा गरिहाल्यौँ, विकास निर्माणसँगै सम्बन्धित रहे पनि कुराकानी गर्नेछौँ। जस्तो विकास निर्माणका कुरा गरिरहँदाखेरि यहाँ त भर्खरै आउनुभयो होइन, अगाडि अब यो आर्थिक वर्षको लागि त अगाडि नै तय भएका थिए विकास निर्माणका कामहरू, ती सबै सम्पन्न हुन्छन् होला या केही फेरि फिर्ता भएर जान्छन्, के छ त्यो अवस्था चाहिँ? अब हिजोको स्थानीय सरकारको नेतृत्व गर्ने साथीहरूले यसै वर्ष सम्पन्न गर्ने गरी योजना त बनाउनु भएको छ, तैपनि तपाईँहरूले थाहा पाउनु भएको छ कि ठेकदारहरू खास गरी अलि बढी लापरवाही गर्ने, धेरै ठाउँमा हात हाल्ने, अनि ती सबै ठाउँको योजनाहरू सम्पन्न नगर्ने यस्ता खालका केही ठेकदारहरूको गलत प्रवृत्तिका कारणले केही केही योजनाहरू सम्पन्न हुन गाह्रो छ, नत्र लगभग धेरै योजनाहरू सम्पन्न हुने तयारीमै छन्। जस्तो ठेकेदारको लापरवाहीका कारण थुप्रै ठाउँमा योजनाहरू अल्पत्र बनेका छन्, कतिपय ठाउँ जस्तो भवन निर्माणका कुराहरू गरिएको हुन्छ, सरकारी भवनहरू ती पनि त्यस्तै अलपत्र अवस्थामा रहन्छन्, उहाँलाई कडाई गर्न सकिँदैन र त्यो चाहिँ समयमै गर्नु पर्यो या तोकिएको समयभन्दा माथि घर्कियो भने केही उहाँलाई चाहिँ त्यो जरिवाना या केही गर्न सकिने अवस्था रहँदैन र? अब यहाँहरू सबैलाई थाहा छ कि वास्तवमा अहिले पनि मुलुक ठुला बडाहरूले नै अरू थुप्रै मान्छेहरूलाई प्रभाव पार्ने खालको अवस्था देखिएको छ र हामी त्यसबाट मुक्त हुनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ र सामान्यतया जसले मिहिनेत गरेर काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले सम्मान गर्ने, पुरस्कृत गर्ने खालको योजना पनि गरेका छौँ र जसले निर्धारित समयमा काम नगर्ने, लापरवाही गर्ने त्यस्ता ठेकदार कम्पनीहरूको कारवाहीको प्रक्रिया पनि अगाडि बढाउने भनेर हामी जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबसँग पनि यो विषयमा धेरै छलफल गरेका छौँ र सम्बन्धित ठेकदार कम्पनी र त्यसका प्रोप्राइटरहरूलाई पनि हामीले पटक पटक सचेत गराउने, सजग गराउने र हामीले यस्तो प्रोसेसबाट अगाडि बढ्दैछौँ, भोलि तपाईँहरूले फेरि यो विषय हामीलाई जानकारी नदिएर नै तपाईँहरूले सुरु गर्नुभएछ भन्ने खालको अवस्था सिर्जना नहोस् भनेर काममा ढिलाइ गर्ने सबै ठेकदार कम्पनीहरूलाई हामी जानकारी गराएको छौँ र म तपाईँहरूको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु र हामी यो आफूले लिएको जिम्मेवारी समयमै पुरा गर्नका निम्ति सबैलाई हाम्रो तर्फबाट सहयोग सद्भाव गर राख्ने कुरा, थप हामीले केही योगदान पुर्याउनु पर्ने कुरामा हामी कहीँ कमी राख्दैनौँ, तर लापरवाही गरेर योजनाहरू सम्पन्न नगर्ने ठेकदार कम्पनीहरूलाई पनि हामी छोड्दैनौँ र कानुनअनुसार उहाँहरूलाई के गर्नुपर्छ हामी त्यसमा पछि पर्दैनौँ यसपटक। जस्तो अघि तपाईँले नै भन्नुभएको थियो, जस्तो धेरै ठाउँमा त्यो काम जिम्मेवारी लिने अनि कामबाट चाहिँ त्यो कामलाई चाहिँ सम्पन्न नगर्ने प्रवृत्ति त हावी नै भएको छ नि त होइन,
त्यो बरु चिनिन्छ होला नि त ती काम गर्ने उले कसरी काम गरिराखेको छ भने अहिले भकरै मात्र उले काम स्टार्ट गरेको हुँदैन लामो समयदेखि काम गरिराखेको छ जस्तो बिडिङका कामहरू हुँदाखेरि पनि त्यहाँ चाहिँ त्यो कम्पनीले कसरी मानौ कुनै सेलेक्ट हुने कम्पनीहरू तिनै चिनेका कम्पनीहरू त आउँछन् नि धेरै बाहिरबाट टाढाबाट नचिनिएका त्यस्ता त आउँदैनन् पक्कै पनि सकेसम्म स्थानीय स्तरबाटै आउने गर्दछन् त्यस्ता उसले उसको काम हेरेर पनि त्यो जस्तो उसले बिडिङमा आफूले तोकिएको मूल्यका आधारमा उसलाई छनौट गरियो भन्नुभन्दा पनि उसले गरेका कामलाई चाहिँ अलिकति हेरेर पनि छनौट गर्न सकिन्छ होला नि त्यो कारणले गर्दाखेरि पनि अलिकति विकास निर्माण लगायतका अन्य गतिविधिहरूलाई अगाडि बढाउन सकिन्छ होला नि अब तपाईँले भनिरहेको कुरा पनि ठिकै हो तर अब यस्तो के हुन्छ भन्नुहुन्छ भने अहिले खास गरी कुनै पनि योजनाहरूको हामी अनलाइन बाट टेन्डर गर्छौँ अब अनलाइन प्रक्रियाबाट टेन्डर गर्दाखेरि अब कसलाई दिने र कसलाई नदिने भन्ने कुराको हाम्रो अधिकार हुँदैन एउटा नर्म्स हुन्छ त्यसको नियम हुन्छ त्यसको कार्यविधिहरू हुन्छ त्यो विधिभित्र टेकेर आउँदाखेरि अब कसलाई पर्छ भन्ने कुरा हामीलाई त्यो थाहा पनि हुँदैन अर्को कुरा अहिले त राज्यले पाँचवटाभन्दा बढी कामहरू पनि लिन नपाउने भन्ने खालको एउटा नीति ल्याएछ र त्यो पाँचवटा काममा सम्पन्न गरेको कुरा चाहिँ सम्बन्धित निकायहरूलाई जानकारी गर्नुपर्ने कुरा पनि आएको छ यसले अब आउँदा दिनहरूमा अलि सहजता ल्याउँछ होला भन्ने हामीलाई थोरै भए पनि अलिअलि आशा पलाएको छ जस्तो यो विकासकै कुराहरूलाई जोडिरहँदाखेरि असारको महिना आएपछि चाहिँ एकदम छिटो धेरै काम गर्नुपर्ने र धेरै त्यो बजेट खर्च लगायतको विकास निर्माणका कामहरू भएको पनि देखिन्छ यसमा चाहिँ जस्तो विकास निर्माणका कामहरू त हुन्छन् तर त्यसको पारदर्शिता या बलियोपना त्यो हुने काम चाहिँ कतिको प्रभावकारी हुन्छ कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ अब खास गरी समयमा बजेटहरू निकासी नहुँदाखेरि त्यस्तो खालको समस्याहरू पनि हुन्छ र केही केही अब प्रक्रियाहरू पुरा गर्दाखेरि अलि समय लाग्ने गरेको पनि देखिएको छ तपाईँले भनिरहेको कुरा अब हिजो के भएको थियो भन्नुभन्दा पनि अब के गर्ने भन्ने कुरामा हामी सचेत भइराखेकै छौँ त्यसो भएको हुनाले अब हामीले समयमै ठेक्का प्रक्रिया अगाडि बढाउने समयमै बजेट निकासा गर्ने कुरामा ध्यान दिने र समयमै गुणस्तरीय काम गर्नका निम्ति हामी प्राविधिक सहयोग पनि गर्ने र गुणस्तरीयतामा हाम्रो कुनै खालको कम्प्रोमाइज हुँदैन भन्ने कुराको सन्देश पनि समयमै निर्माण कम्पनीहरूलाई दिने र जुन क्षेत्रमा ती निर्माण कामहरू विकास निर्माणका कामहरू भइराखेका छन् त्यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जनताहरूलाई त्यो योजना कुनै कम्पनीले निर्माण गरे पनि तपाईँहरूकै क्षेत्रमा तपाईँहरूले नै उपयोग गर्ने योजना हो र त्यसको संरक्षण गर्ने र त्यसको गुणस्तरीयतालाई कायम गर्नका निम्ति प्राविधिकसँग बराबर कन्सल्टेन्स गरिरहने कुराहरूको सन्दर्भमा पनि हामी अब त्यो क्षेत्रका जनताहरूलाई उपभोक्ताहरूलाई पनि सचेत गराएर जाने खालको कार्यक्रम पनि हामी ल्याउन खोजिरहेकै छौँ र हिजोका दिनहरूमा कुनै पनि योजनाहरू सम्पन्न योजनाहरू परिसकेपछि त्यसलाई सम्पन्न भएपछि मात्रै त्यसको लागत इस्टिमेटहरू कसले काम गरिरहेको छ त्यसको प्राविधिक को हो भन्ने खालको जानकारी सूचना पार्टी राख्ने व्यवस्था चलन थियो भने हामीले यसपटकदेखि कुनै पनि कामको सुरुवात गर्नुभन्दा पहिले त्यो ठेकदार कम्पनीले त्यसमा कति लागत लाग्ने हो त्यसको प्राविधिक पक्ष कसले हेर्छ यी सबै कुराहरूको जानकारी राखेर पहिला नै सूचना पार्टी राख्नुपर्ने व्यवस्था हामीले मिलाएका छौँ र त्यो भयो भने पक्कै पनि त्यो क्षेत्रका जनताले आफ्नो घर अगाडि भइरहेको विकासको सन्दर्भमा हेर्नुहुनेछ अनुगमन गर्नुहुनेछ र त्यसलाई छिटो सम्पन्न गर्नका निम्ति पनि उहाँहरूले पनि सहयोग गर्नुहुनेछ र हामीलाई पनि यो योजना कति काम सम्पन्न भयो भन्ने कुराको जानकारी पनि गराउनुहुनेछ र यस अबका दिनहरूमा ती योजनाहरू समयमै सम्पन्न हुनेछन् भन्ने कुरा हामीलाई अहिले विश्वास लागेको छ जस्तो नीति तथा कार्यक्रम पनि ल्याउनु भयो होइन यहाँले त्यो विषयमा थोरै कुरा गरौँ नीति तथा कार्यक्रममा कस्ता कस्ता विषयवस्तु कस्ता कस्ता योजनाहरूलाई समेट्नु भएको छ के छ हामीले 79-80 को नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिरहँदाखेरि वास्तवमा हामीले लोकतन्त्र र गणतन्त्रका निम्ति जसले लड्नु भएको छ र उहाँहरूले यो गणतन्त्र स्थापना पश्चात कस्तो खालको समाजको परिकल्पना गर्नुभएको थियो उहाँहरूको त्यो भावनालाई पनि समेट्ने गरी हामीले यसपटक खास गरी जनताको जीवनस्तर उठाउने खालका कार्यक्रमहरूमा जोड दिनुपर्छ भन्ने खालको कुरा ल्याएका छौँ
अर्कोतिर समाजमा खासगरी जो पछि परेका छन् पछि पारिएका छन् ती आर्थिक रूपले ती सामाजिक रूपले ती सांस्कृतिक रूपले जसरी मान्छेहरू समाजहरू पछि परेको छ त्यो वर्गका मानिसहरूलाई कसरी मूल प्रभावमा ल्याउन सकिन्छ भन्ने खालको सोचका साथ हामीले यसपटकको नीति तथा कार्यक्रम ल्याएका छौँ कि हामी खासगरी शिक्षा स्वास्थ्य कृषि यसलाई पहिलो प्राथमिकतामा राखेर जनताको जीवन स्तर सुदृढ गराउने खालका कार्यक्रमहरू र स्वरोजगार सिर्जना हुने खालका कार्यक्रमहरू जो खास गरी बर्दिया जिल्ला मुक्त कमैयाहरू सुकुम्बासीहरूको कमलरीहरूको र द्वन्द पीडितहरूको ठुलो सङ्ख्या रहेको जिल्ला हो र त्यसको प्रभाव हाम्रो नगरपालिकामा पनि परेको छ त्यस भएको हुनाले उहाँहरूलाई पनि यो कार्यक्रममा समेटेर लानुपर्छ भन्ने खालको सोचका साथ हामीले त्यो क्षेत्रलाई प्राथमिकतामा राखेर आफ्नो नीति तथा कार्यक्रमहरू ल्याएका छौँ र भौतिक पूर्वाधार त्यसपछि अन्य अन्य क्षेत्रहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ त्यो क्षेत्रलाई पनि हामी यो विकासमा कसरी दीर्घकालीन रूपमा दिगो लक्ष्य विकासको योजनालाई कसरी समेट्न सकिन्छ भन्ने योजनाका साथ हामी अगाडि बढेका छौँ तपाईँहरूलाई थाहा छ हाम्रा आवश्यकताहरू असीमित छन् साधन स्रोत हामीसँग सीमित छ गत वर्षका थुप्रै कामहरू पनि हामीले अधुरा छन् ती कामहरू पनि सम्पन्न गर्नुपर्नेछ त्यस कारणले पनि ती सबै कुराहरूलाई ध्यान राखेर हामी पहिलो वर्ष पहिलोचोटिको अनुभव पनि गरिरहेछौँ र हिजोका कामहरूलाई कति भए र कसरी भयो त्यसबाट त्यसका सकारात्मक पक्षहरू के थिए र त्यसका नकारात्मक पक्षहरू के थिए ती कुराहरूलाई पनि अध्ययन गरेर सकारात्मक पक्षलाई आत्मसात गरेर नकारात्मक पक्षलाई छोडेर हिजो एक खालको निर्माण भइसकेको विकासको जगलाई टेकेर हामी आगामी वर्षमा बाँसगढीको समृद्धि र विकासका निम्ति अगाडि बढ्ने नीति कार्यक्रमहरू लिएर आएका छौँ जस्तो सर नीति तथा कार्यक्रमहरू कतिपय स्थानको चाहिँ पुरानै कार्यक्रम पुरानै योजनाहरूलाई निरन्तरता दिएको छ नयाँ योजनाहरू केही पनि छैनन् उनी योजनाहरूलाई निरन्तरता दिँदा हाम्रा आवाजहरू उठ्न पाएनन् सुनिन पाएनन् पुग्न पाएन भन्ने गुनासोहरू पनि सुनिने गरेको छ बाँसगढीको अवस्था चाहिँ कस्तो छ मैले यहाँलाई भने कि स्वाभाविक रूपमा हामी अहिले निर्वाचित भएर आइरहँदाखेरि गत वर्ष यो पूर्व स्थानीय सरकारहरूले ल्याएका योजनाहरूलाई पनि हामी अलपत्र पार्न सक्दैनौँ किनभने ती योजनाहरू ती कामहरूलाई पनि हामीले सम्पन्न गर्नै पर्छ ती योजना र ती कामहरूलाई सम्पन्न गरिरहँदा पहिलो वर्ष भएको हुनाले स्वाभाविक रूपमा त्यस्तो देखिन्छ तर मैले तपाईँलाई अघि नै भनिसकेँ त्यसका सकारात्मक पक्षलाई हामीले बोकेका छौँ र नकारात्मक पक्षलाई छोडेका छौँ थप हामीले यसपटक मैले अघि तपाईँलाई नै उच्चारण गरिसकेको शिक्षा स्वास्थ्य कृषि र यो क्षेत्रलाई सामाजिक क्षेत्रमा समेत जोडेर त्यो पछि परेका र पछि पारिएका सामाजिक रूपमा चाहे त्यो सांस्कृतिक रूपमा चाहे त्यो धार्मिक रूपमा पछि परेकाहरूलाई मूलधारमा ल्याउने खालको नीति कार्यक्रममा जोड दिएर हामी अगाडि बढेका छौँ यसैको सन्दर्भ तपाईँहरूलाई थाहा छ कि हामीले स्थानीय सरकार किसानसँग स्थानीय सरकार भन्ने कार्यक्रम जोडेर ल्याएछौँ हामीले एक छोरी एक ब्याङ्क खाता भन्ने कार्यक्रम ल्याएछौँ जसले आज वास्तवमा महिलाहरू छोरी जन्मिने बित्तिकै परिवारले पनि अलिक खालको निराशा जस्तो व्यक्त गर्ने कुराहरू भोलि पढाउन लेखाउने पनि समस्या हुने त्यसो भएको हुनाले हामीले कमसेकम निश्चित एमाउन्ट राखेर जन्मिने बित्तिकै हामीले त्यो खालको खाताहरू खोल्ने कुरा गरेका छौँ अब शिक्षाको क्षेत्रमा पनि हामीले कमाउँदै पढ्दै भन्ने खालको आज बेरोजगारी समस्या बढिराखेको छ र हामीले पढिरहँदाखेरि पनि आफूले कुनै न कुनै पेसामा इन्भल्भ भएर जाँदाखेरि आफूले कमसेकम बेचलर तहसम्मको शिक्षा अध्ययन गरिसकेपछि अब मैले भोलि यो खालको पेसा व्यवसाय गरेर आफ्नो परिवार आफ्नो जीविका उपार्जन गर्न सक्छु भन्ने खालको सोच राख्ने हिसाबले हामी यी कार्यक्रमहरू पनि नयाँ कार्यक्रमहरूको रूपमा लिएर आएका छौँ यसरी हामीले स्वास्थ्यको क्षेत्रमा पनि त्यो क्षेत्रमा बसोबास गर्ने आधारभूत तहका जनताहरूका निम्ति स्वास्थ्य कमसेकम राज्यले उहाँहरूलाई त्यो खालको पहुँच पुर्याउनुपर्छ भनेर जुन अपाङ्गहरू हुनुहुन्छ जो गरिबहरू हुनुहुन्छ अति विपन्न द्वन्द पीडित मुक्त कमैयाहरूको स्वास्थ्य बिमाको कार्यक्रम पनि प्रिमियमको सन्दर्भमा नगरपालिकाले तिर्ने कुरा गरेका छौँ कृषि क्षेत्रको चाहे त्यो कृषिको होस् चाहे त्यो पशुपालनको क्षेत्रको होस् हामीले त्यो पेसालाई वास्तवमा अलि आकर्षक बनाउनका निम्ति युवाहरूलाई त्यसमा रोजगारी आकर्षण गर्नका निम्ति हामीले कृषि बिमामा लाग्ने सम्पूर्ण
प्रिमियम हामीले स्थानीय सरकारले तिर्दिने खालको कुरा र सबैलाई बीमामा सहभागी बनाउने कुरा अर्कोतिर हामीले आज अनुदानमा वास्तवमा टाटा बाटाहरूले मात्रै पाए कागजमा काम गर्नेहरूले मात्रै पाए भन्ने कुराको अन्त्य गर्नको निम्ति हामीले जसले उत्पादन गरेर बजारमा बिक्री गरेको छ र त्यो उत्पादनलाई बजारीकरण गर्ने र बजारसम्म पुर्याउने र उहाँहरूले उत्पादन गरेको वस्तुका आधारमा अनुदान दिने कुरा कृषिमा त्यो खालको कार्यक्रमहरूले हामीले कार्यक्रमको सुरुवात हामीले गरेका छौँ त्यसकारणले पनि हामीले हिजोका कार्यक्रमको पनि आत्मसात गरेका छौँ भने यस्ता खालका नयाँ कार्यक्रमहरूलाई पनि जोडेर हामी बाँसगढीको समृद्धि र विकासका निम्ति आफूलाई समर्पित गर्ने सङ्कल्प बोकेर हामी सबै बाँसगढी नगरपालिकाका नवनिर्वाचित सभासदहरूले त्यो खालको निर्णय गरेर अगाडि बढ्नुभएको छ त्यही उहाँहरूले गरेको निर्णयलाई कार्यान्वयन गर्ने तहमा मैले त्यो खालको जिम्मेवारी मात्रै लिएको छु जस्तो सरले किसानसँग सरकार नयाँ त्यो योजना अनुसार चाहिँ हामीले अगाडि एउटा नयाँ स्किमको रूपमा चाहिँ लगिराखेका छौँ भन्ने भनिरहँदाखेरि त्योभित्र कस्ता कस्ता खालका कार्यक्रमहरूलाई चाहिँ समेट्नु भएको छ यहाँले जस्तो अघि एउटा त भन्नुभयो प्रत्यक्ष अनुदानका विषयका कुरा भयो त्यस्तै अन्य विषयवस्तु पनि होला नि योभित्र कस्ता कस्ता खालका विषयवस्तु समेट्नु भएको छ खास गरी हामीले सामूहिक खेती प्रणालीमा जोड दिने कुरा गरेका छौँ समूह सहकारी छ राम्रो उत्पादन छ हुन्छ हाम्रो भन्ने खालको हिसाबले कुरा त्यसलाई नारा दिएका छौँ र खास गरी मैले अघि भने कि आज दुई खालको समस्या छ एकातिर जमिन बाँझो भयो भन्ने खालको समस्या छ जमिनदार जस जग्गाधनीहरूको खेती गर्ने मान्छे त्यो नभएको कारणले गर्दा उहाँहरूले कसरी जमिन उपयोग गर्ने अथवा कसरी त्यसलाई उब्जाउशील बनाइरहने भन्ने खालको चिन्ता छ अर्कोतिर जमिन नभएर जसलाई उत्पादनका शक्तिका रूपमा रहेका व्यक्तिहरू जमिन नभएकै कारणले भौँतारिरहेको स्थिति छ यो दुइटै कुरालाई जोड्ने कुरा मैले अघि भनिरहेको जस्तै आज मुक्त कमैयाहरू अति विपन्न वर्गका मानिसहरू कमलरीहरू द्वन्द्व पीडितहरू उहाँहरूले के गर्न चाहनुहुन्छ हामीले खास गरी जस्तै उहाँहरूले उत्पादन गरेको वस्तुलाई बजारमा कसरी पुर्याउने भन्ने खालको पनि योजना बनाइरहेको छौँ खास गरी 100 मुक्त कमलरी अति विपन्न दलित र द्वन्द्व पीडितहरूलाई सहभागी गराएर हामीले च्याउ पकेट कार्यक्रम सञ्चालन गर्ने कुरा गरिरहेछौँ जसको निम्ति हामीले च्याउलाई उहाँहरूले उत्पादन गरेको च्याउ हामीले सङ्घ नगरपालिकाले सङ्कलन गर्छ त्यसको 50% उहाँहरूले बाहिर बेच्न सक्नुहुन्छ 50% चाहिँ उहाँहरूले नगर त्यही सङ्कलन केन्द्रमा ल्याउनु पर्नेछ जसमा हामीले त्यो अब च्याउ बजार गएन भने के गर्ने भन्दाखेरि ड्राई गर्ने ड्राई मेसिनहरू किनेर त्यसपछि सुकाएर बेच्ने त्यति पनि भएन भने हामीले पाउडर मेसिन पनि किन्ने र त्यसलाई पाउडर पनि बनाउने र यसरी स्वरोजगार सिर्जना गर्ने जो जसका निम्ति थोरै जग्गामा पनि ती खालका कामहरू गर्न सकिन्छन् भन्ने छ भने अर्कोतिर विभिन्न खालका तरकारीहरू उत्पादन गर्ने किसानहरूको पनि तरकारी सङ्कलन केन्द्र स्थापना गर्ने पशुपालन गर्ने किसानहरूका निम्ति हामीले दुध सङ्कलन केन्द्रहरू गर्ने र त्यो सङ्कलन केन्द्रमा राज्यले पनि पर लिटर 2 रुपियाँको दरले उत्पादन प्रोत्साहन गर्ने खसी जस्तै बङ्गुर पाल्नुहुन्छ बाख्रा पाल्नुहुन्छ भने मासु उत्पादन किसानहरूका निम्ति पनि हामीले सामान्यतया 15-20 रुपियाँसम्मको प्रति केजी अनुदान दिने गरी सङ्कलन केन्द्र स्थापना गर्ने र उहाँहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ हामीले प्राविधिलाई किसानको खेत र किसानको गोठसम्म पुर्याउने कार्यक्रम ल्याएका छौँ आज उन्नत खालको बिउ प्राप्त गर्न सकिरहेका छैनन् समयमा मल प्राप्त गर्न सकिरहेका छैनन् अहिले एकदम नपाएको अवस्था छ किसानहरू तर्पिरहनु भएको छ यसको निम्ति हामी सम्बन्धित निकायसँग पहल पनि गरिराखेका छौँ जिल्ला प्रशासनसँग यो कुरा गरिराखेका छौँ त्यसो भएको हुनाले अविलम्ब यो मल ल्याउनका निम्ति सरकारलाई हामीले सरकारसँग पहल पनि गरिराखेका छौँ त्यस गरी यी सबै कुराहरूलाई प्राप्त गरिसकेपछि पनि किसानहरूलाई परम्परागत र निर्वाहमुखी खेती प्रणालीमा हुनुहुन्छ उहाँहरूलाई त्यो परम्परागत र निर्वाहमुखी खेती प्रणालीबाट आधुनिकीकरण गर्ने कृषिको त्यसको औद्योगिकरण गर्ने र त्यसको बजारीकरण गर्ने दिशातर्फ पनि हामी अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ र यी जम्मै कुराहरूलाई जोडेर कमसेकम अब किसानहरूले यति धेरै म त किसानहरूलाई जिउँदो देउताको रूपमा लिने गरेका छु किन भन्दा आज उहाँहरूले उत्पादन नगरेको भए तपाईँ हाम्रो प्राण धान्न सक्ने स्थिति छैन त्यस कारणले सबभन्दा पहिले त्यो जिउँदो देउताका रूपमा रहेका आदरणीय किसानहरूलाई उहाँहरूलाई सम्मान गर्ने खालको वातावरण पनि हामीले बनाउनुपर्छ भन्ने खालको सोच बनाइराखेका छौँ त्यसो भए पनि हामीले किसानहरूको कृषि क्षेत्रमा हामीले
यो खालको कसले वास्तविक किसान हुनुहुन्छ भनेर उहाँहरूको त्यो किसान परिचय पत्र दिने र त्यो परिचय पत्रको आधारमा उहाँहरूलाई हामीले सेवा गर्ने दिने खालको कुराहरू पनि सोचिराखेकै छौँ। त्यस भएकोले यी सबै कार्यक्रमहरूलाई यदि हामीले कार्यान्वयन गर्न सक्यौँ भने वास्तवमा केही न केही परिवर्तन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही विश्वासका साथ हामीले यो कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। जस्तो किसानकै कुरा गरिरहँदाखेरि किसानहरूलाई ती अन्य विविध कामहरू उहाँहरूलाई प्रवर्धन गर्ने खालका गतिविधिहरू यहाँले सञ्चालन गर्ने भनिरहँदाखेरि प्रविधिमा पनि केही न केही त उहाँहरूलाई सहयोग गर्नुपर्ने होला। त्यसमा चाहिँ के छ, के व्यवस्था गर्नुभएको छ, के छ जस्तो औजारहरू दिनुपर्ने होला, जस्तो सामूहिक कृषि खेती गरिरहँदाखेरि आधुनिक तरिकाले गरिरहँदाखेरि त्यो परम्परागत तरिकाले गर्दाखेरि त त्यो त्यति धेरै प्रभावकारी नहुन सक्छ, उहाँहरूलाई चाहिँ त्यो चाहिने होला, ती प्रविधिहरूमा चाहिँ कसरी व्यवस्थापन गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनु भएको छ। पहिलो कुरा त हामीले यसपटक जहाँ सिँचाइ हुँदैन त्यो क्षेत्रको जमिनलाई सिँचाइ गराउनुपर्छ भन्ने योजनाका साथ हामी अगाडि बढाएका छौँ। सिँचाइ भइसकेपछि खास गरी हामीले अब आधुनिकीकरण गर्ने कुराको सन्दर्भमा ठुल्ठुलो अब पहिला त किसानहरू मिलेर सामूहिक रूपमा ठुलो चक्लाबन्दी र ती मेसिनहरू परिचालन गर्ने खालका जमिनहरू तयार गर्नु पर्यो। अब साना साना कामको निम्ति पशुपालनको निम्ति चाहिने मोटरहरू चारा मेसिनहरू अब सानो सानो खेती गर्नको निम्ति चाहिने सानो टेलर पावरहरू यस्तो यस्तो खालको कार्यक्रम त हामी स्वाभाविक लिन्छौँ। अब औषधिहरू छिर्नका निम्ति स्प्रे मेसिनहरूको बनाउँछौँ। अब हामीले अघि कुरा गऱ्यौँ अब रासायनिक मलको अभाव छ त्यसको निम्ति हामी प्राङ्गारिक मल पशुपालनको क्षेत्रमा गयो भने त्यसलाई चाहिँ प्रोत्साहन गरेर अगाडि लग्न सकियो भने यी सबै कुराहरू जोडेर जाँदाखेरि पक्कै पनि त्यसमा अलिक केही न केही किसानहरूले राहत प्राप्त गर्ने र त्यसमा सहभागिता जोडिन सक्छ भन्ने त्यो कल्पना त्यो योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। जस्तो मैले एउटा यो अर्को पनि जोड्न चाहेँ, वडा नम्बर एकको कुरा जोड्न चाहेँ। बाँसगढी नगरपालिकाको वडा नम्बर एक चाहिँ अलि विकट मानिन्छ, त्यहाँका जनताहरूमा चाहिँ अलि कति धेरै केही कुराको पनि पहुँच पुग्न सकेको छैन, जस्तो विकास निर्माणका काम होलान्, त्यस्तै कृषिका कुराहरू होलान्, अन्य स्वरोजगारका कुरा होलान्, त्यो वडा नम्बर एकलाई चाहिँ कसरी चाहिँ विकास निर्माण लगायतका सबैमा सम्पन्न गराउन के योजना बनाउनु भएको छ, के छ? तपाईँ जानुभएको छ? म गएको छु तर धेरै भित्र चाहिँ गएको छैन। कल्पना गर्ने खालको कुरा गर्नुभयो तपाईँले, त्यहाँ गएर भित्र हेर्नुहोस्, हेर्दाखेरि विकट छ। जहाँ चुनौती छ त्यो चुनौतीलाई हामीले सम्भावनामा बदल्ने प्रयास गरेका छौँ। तपाईँ हेर्दाखेरि बबई भ्याली दुईवटा पहाडको बिचमा एउटा नदीको किनारमा रहेको गाउँ, रत्न राजमार्गसँग जोडिएको गाउँ, बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको ठाउँ, उहाँहरूको जीवन कष्टकर छ हामीलाई थाहा छ। तर पनि हामीले हाम्रो भूगोलभित्र रहेको खास गरी चेपाङ, बाटुले, कुरुले, भङ्गा र खोटे यी गाउँहरू हाम्रो पालिकाभित्र पर्दछन्। त्यस कारणले हामी अब खोटेमा मोटर बाटो पुर्याउन सक्ने स्थिति छैन, हामीले गोरेटो बाटो त्यहाँ बनाइसकेका छौँ र हामीले पानीबाट चल्ने सामान्य खालको त्यो 30-35 घरहरू हुनुहुन्छ, त्यो 30-35 घरहरूको निम्ति पुग्ने गरी पानी घट्ट भन्छ त्यसलाई, त्यो पनि हामीले त्यहाँ निर्माण गरेका छौँ र हामीले झुलुङ्गे पुल हामीले गेरुवानीदेखि भङ्गा जोड्ने झुलुङ्गे पुल पनि निर्माण गरिसकेका छौँ। किनभने पारी सल्यान गेरुवानीबाट बाटो पनि मोटर बाटो जान्छ, हामीले हाम्रो क्षेत्रबाट पनि बाटुल्यसम्म हामीले मोटर बाटो पुर्याइसकेका छौँ। बाटुल्य र कुरुल्यको बिचमा एउटा खोला छ, त्यहाँ पनि हामीले झुलुङ्गे पुल बनाइसकेका छौँ। कुरुल्यमा हामीले आधारभूत तहको सम्मको शिक्षा छ सञ्चालन गरिसकेका छौँ। हामीले चेपाङमा प्लस टूसम्मको शिक्षा त्यहीँ प्राप्त गर्न सक्ने व्यवस्था मिलाएका छौँ। हामीले स्वास्थ्य चौकीको रूपमा बर्थिङ सेन्टरसहितको स्वास्थ्य सुविधा त्यहाँ उपलब्ध गराएका छौँ। त्यसको साथसाथै हामीले अर्ग्यानिक कृषि क्षेत्रको रूपमा त्यसलाई चाहिँ विकास गर्नुपर्छ, एउटा कहीँ कतैबाट त्यस्तो खालको असर नपर्ने ठाउँ छ। जङ्गल भएको हुनाले बाख्रा प्रवर्धनको रूपमा त्यहाँ किसानहरूलाई बाख्रा पालन व्यवसायमा लगाउनुपर्छ भनेका छौँ। त्यहाँ केही साथीहरूले केरा खेती पनि गर्नुभएको थियो, हामीले त्यसको निम्ति केरा पकाउनका निम्ति त्यस्तो खालको रुम बनाएर त्यो मेसिन जडान गर्ने खालको प्रोग्राम पनि यसपटक हामीले सङ्घीय सरकार मार्फत त्यो खालको योजना पनि ल्याएका छौँ।
र बर्दिया राष्ट्रिय निकुञ्जलाई पर्यटन प्रवर्धनको हबको रूपमा हामीले त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हिसाबले हामी त्यो बबई भ्याली अवलोकन गर्नका निम्ति त्यही हाम्रो वार्ड नम्बर 1 को चेपाङबाट प्रवेशद्वारको रूपमा हामीले प्रवेशद्वार पनि निर्माण गरेका छौं हामीले पथमार्ग पनि निर्माण गर्दै छौं त्यसो भएको हुनाले जे खालका त्यहाँ चुनौतीहरू छन् ती चुनौतीहरूलाई सम्भावनाको रूपमा परिवर्तन गरेर बदलेर त्यहाँको जनताका आधारभूत सेवाहरू परिपूर्ति गर्नुपर्छ भन्ने त्यो संकल्पका साथ पनि त्यो गाउँको त्यो ठाउँको विकास गर्ने र तपाईहरु सबैलाई अलिकति समय खाली भयो भने यो बर्दियाको बाँसगढीको वार्ड नम्बर 1 घुम्न जाऊ भन्ने खालको मोह सिर्जना गर्ने हिसाबले हामीले काम गर्न खोजिराख्या छौ त्यो क्षेत्रलाई त्यो क्षेत्र आखिर सम्भावना त छ नि त धेरै कुराहरु गरिरहँदाखेरि त नभएको होइन मैले भएको छैन त्यहाँ केही पनि छैन भन्न खोजेको पनि होइन तर बाँसगढीलाई हेर्ने हो भने यहाँको अवस्थालाई हेर्ने भने उहाँसँग टच भएको छ नि त त्यो होइन त्यो हेरिरहँदाखेरि अब यहाँको तुलनामा त त्यहाँ त के पक्कै पनि धेरै न्यून नै छ नि त यो अवस्थालाई हेर्दाखेरि त्यही भएर मात्र मैले त्यो जोड्न खोजेको जस्तो त्यहाँसम्म जोडिएको छ एउटा टुक्रा जस्तो भएर त्यो जोडिएको छ नि त त्यो एक नम्बर छुट्याइएको छ त्यो त्यहीका जनतासँग पनि हामीले जब पुनर्राज्यको पुनर्संरचना हुँदाखेरि उहाँहरूकै बिच बिचमा हामीले गएर छलफल पनि गरेका थियौँ तपाईँहरू बर्दियाको बाँसगढी पहिलेसँग जोडियो अब यदि तपाईँहरूको इच्छा सुर्खेत अथवा बाँकेसँग जोडिन चाहनुहुन्छ भने जोडिनुहोस् भनिरहेको थियौँ तर उहाँहरू सबैले हाम्रो पहिलेदेखिको पुरानो सम्बन्ध विकास निर्माणमा सहजता का कारणले उहाँहरू त्यतै बर्दियासँग बाँसगढीसँगै जोडिने सबै जनताको त्यो इच्छा आकाङ्क्षा रह्यो र उहाँहरूको एउटा चाहना कमसेकम वडा कार्यालय यहीँ छुट्टै हाम्रो छुट्टै एउटा वार्ड भइदिएपछि सम्पूर्ण 35-36 सेवाहरू त्यही वडा कार्यालयलेबाट दिन्छ हामी आधारभूत तहको स्वास्थ्य शिक्षाको कुरा पनि त्यहाँ पुर्याएका छौँ त्यसो भएको हुनाले जनताको इच्छाअनुसार नै हामीले त्यसमा हाम्रो बाँसगढीमा सहभागिता संलग्नता गराएका छौँ त्यसमा हाम्रो अरू कुनै त्यस्तो खालको स्वार्थ छैन र फेरि पनि तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ हामी जहाँ 3,000-4,000 घर छन् जहाँ 4,200-4,300 मतदाता भएको वार्ड र 1,200-1,500 भएको वार्ड हामीले विकास निर्माणको सन्दर्भमा समान ढङ्गले नै हेरिराखेका छौँ यहाँ धेरै जनसङ्ख्या छ त्यहाँ थोरै जनसङ्ख्या छ त्यसरी विकास निर्माणमा अलि यो खालको फरक बनाउनुपर्छ भन्ने छैन त्यहाँ भौगोलिक विकटता छ यहाँ भौगोलिक थोरै सुगमता छ यो हिसाबले पनि हामी विकास निर्माणका सन्दर्भमा उहाँहरूलाई पहिलो प्राथमिकतामै राखेर उहाँहरूका हरेक समस्याहरूसँग हामी नजिकबाट समाधान गर्ने प्रयास गरिरहेछौँ र त्यो छुट्टै अलि टाढा छ भन्ने खालको अनुभूति दिन दिए नहुने गरी काम गरिराखेका छौँ अब थोरै बाढी पहिरोको विषयमा पनि जस्तो बाँसगढी नगरपालिका पनि कतिपय क्षेत्रहरू डुबान हुने क्षेत्रहरू छन् त्यसका लागि पूर्व तयारीको अवस्था कस्तो छ के छ अब त्यसको सन्दर्भमा हामी विपद व्यवस्थापनको क्षेत्रबाट त्यसलाई हेरिरहेछौँ र बाँसगढीको बाढी आउने पहिरोको त त्यही एक नम्बर वार्डकै मात्रै कुरा हो अलिअलि खासै त्यो धेरै छैन अन्यत्र हामी तराईको जिल्ला भएको हुनाले पहिरोको समस्या होइन हामी बाढीकै समस्या हो बाढीमा पनि सामान्य एकदमै ठुलो धेरै बाढीले प्रभावित हाम्रो पालिका होइन खास गरी गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका गेरुवा गाउँपालिका र राजापुर यो यिनी पालिकाहरूमा अलिक ठुलो समस्या छ हाम्रोमा सामान्य खालका समस्याहरू हुन् जुन जुन ठाउँ समस्याग्रस्त छन् त्यसको बारेमा हामी सोचिराखेका छौँ र त्यसको प्लानिङका सन्दर्भ जहाँ के कसरी बाढी आइरहेछ कहीँ तटबन्धन गर्नुपर्ने हो भने त्यो तटबन्धनको काम पनि भइराखेकै छ त्यसलाई त्यो बाढीलाई न्यूनीकरण गर्नका निम्ति हामी विपद व्यवस्थापन रेड क्रस हामी इलाका प्रहरी इलाका प्रशासन नगरपालिका र अरू त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका बिचमा हामी छलफल गरेर भोलि हुने क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सचेत छौँ त्यो हिसाबले काम गरिराखेका छौँ अलि निकासको अवस्था नहुँदाखेरि पनि डुबानको समस्या बढी हुन्छ भनिन्छ त्यहाँ बाँसगढीको अवस्था चाहिँ त्यो छैन कि के छ त्यो अवस्था चाहिँ होइन खास गरी अब एकदमै ठुलो केही केही साना नालाहरू हुन् तपाईँले भनिरहे मैले विभिन्न ठाउँमा पुलहरू बनाउँदा अब कलबडहरू निर्माण गर्दा हिजोको पानीको बहाव कति थियो र अहिले त्यसको हामीले कति एरिया निर्माण गरेका छौँ त्यो कुरालाई अलिकति ध्यान दिएर काम गर्नका निम्ति प्राविधिक मित्रहरूलाई मैले भनेकै छु र केही केही ठाउँमा त्यो विकास निर्माण गर्ने अनि विभिन्न खालका माटोको डिस्कहरू त्यत्तिकै छोडिदिने
अब अर्को परम्परा पूर्वकालदेखि ठुल्ठुलो नक्सामा रहेका खोला नालाहरू अहिले जनसङ्ख्याको अलि चापका कारणले होइन यति धेरै किन नाला चाहिन्छ र भन्ने त्यही छेउमा लगेर घरहरू बनाउने यस्तो खालको प्रवृत्ति छ त्यसलाई हामीले कमसेकम त्यही क्षेत्र तपाईँहरूलाई सामाजिक सङ्घ संस्थाहरू टोल विकास समिति बर्गर संस्थाहरूलाई पनि परापूर्वकालदेखि उहाँहरूले जसरी यो जेठ अषाढमा खोला नालाहरू सफा गर्ने चलन पनि हुन्थ्यो त्यो त्यसका निम्ति पनि हामीले एउटा गोष्ठी गरेर यी कामहरू पनि सम्पन्न गर्नुहोस् तपाईँहरूको कहाँ के यस्ता घरहरू डुब्न सक्छन् बाढी आउन सक्छ त्यसलाई चाहिँ समयमा ध्यान दिनुहोस् र सफा गर्नुहोस् त्यो पानीको बहावलाई सहजै बनाउनुहोस् किनभने बग्न सक्ने बनाउनुहोस् अब पानी बहावलाई रोकिदिएपछि त स्वाभाविक रूपमा ऊ पानीको बाटो बन्द गरियो जसले बन्द गर्छ उसै घरतिर त फर्किने भइहाल्यो होइन त्यही स्थिति नहोस् भनेर हामीले उहाँहरूलाई पनि सचेत र सजग गराएकै छौँ त्यो खालको कुरामा हामी अब लागिराखेकै छौँ जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ थोरै मैले एउटा मात्र क्वेसन गर्न चाहेँ यहाँलाई जस्तो अब विगत 5 वर्ष कार्यकाल सरकार योभन्दा अगाडिका जनप्रतिनिधि गइसक्नु भएको छ यहाँ चाहिँ भर्खरै नवनिर्वाचित भएर आउनु भएको छ करिब 2 महिना बित्यो त्यो समय हेरिरहँदाखेरि उहाँहरूभन्दा जस्तो उहाँहरूले त केही गतिविधि गर्नुभयो एउटा बाटो डोर्याइदिनु भएको छ अब हामी चाहिँ यो के अरे स्थानीय सरकार जुन यो गठन भयो सङ्घीयता यो विषयमा चाहिँ हामी जानकार छैनौँ भनेर त्यो भन्ने छुट पनि यहाँहरूलाई अब पक्कै पनि रहँदैन जस्तो हामी पहिलो कार्यकाल थियो अनि हामीले काम गर्न सकेनौँ सिकाइमै गयो भन्न सक्ने अवस्था पनि छैन यसरी त्यो सरसर्ती हेरिरहँदाखेरि अब फरक ढङ्गले या नयाँ तरिकाको कामहरू के गर्न सक्छु होला के गर्छु होला भनेर यहाँले योजना चाहिँ त्यो खालको कस्तो खालको योजना चाहिँ बनाउनु भएको छ मैले यहाँलाई सुरुमै भने कि वास्तवमा स्थानीय सरकार एन 2074 रहेर थुप्रै नियम कानुनहरू ऐनहरू बनाउनु पर्ने हुन्छ र योभन्दा पूर्ववत स्थानीय सरकारले ती खालका कामहरू धेरै निर्माण गरिसक्नु भएको छ कानुनहरू र हामीले यसपटक नीति तथा कार्यक्रममा त्यसलाई पनि आत्मसात गर्दै थप त्यस्तो खालको केही संशोधन गर्नुपर्ने भए ती कानुनहरू पनि संशोधन गरेर जाने भन्ने खालको नीति बनाछौँ र मैले अर्को अघि तपाईँलाई भने कि यो 5 वर्षमा स्थानीय सरकारले जुन खालको एउटा जग खडा गरेको छ त्यो जगमा उभिएर अब हामी नयाँ बाँसगढीको विकास र समृद्धिको यात्रा तय गरिराखेका छौँ त्यस कारणले उहाँहरूले गरेका राम्रा कामहरूलाई हामी आत्मसात गर्छौँ र नराम्रा कामहरू संशोधन गर्नुपर्ने सुधार गर्नुपर्ने कामहरूलाई हामी संशोधन गरेर अगाडि जान्छौँ भन्ने कुरा मैले तपाईँलाई पहिले नै भनिसकेका छौँ र हामीलाई अब यो जिम्मेवारी जनताले दिइसकेपछि हामीलाई कुनै पनि बहाना बनाउने छुट छैन र कुनै पनि त्यस्ता खालका बहाना खोजेर अब आफू उम्किने खालको छुट हामीलाई छैन त्यसो भएको हुनाले हामी अब सम्पूर्ण समय बाँसगढीको विकास र समृद्धिका निम्ति म लगाउँछु भनेर जनताका बिचमा त्यो खालको सङ्कल्प बोकेर अगाडि आइसकेपछि त्यो सङ्कल्पलाई पुरा गर्नका निम्ति अब मैले बहाना खोज्ने होइन कि काम गर्ने काममा तत्परता देखाएर काम गर्ने कुरा कसरी ती कामहरू सम्पन्न गर्न सकिन्छ त्यसको कहाँ रोकिएको छ त्यसलाई चाहिँ गाँठो फुकाउने कुरा र कस कसको कुन राजनीतिक पार्टीहरू कुन संस्थाहरू पूर्व जनप्रतिनिधिहरू र अरू आम प्रदेश सरकार सङ्घीय सरकार लगायतका सबैसँग सहयोग लिएर सबैसँग हातेमालो गरेर हामीले बाँसगढीको विकास र समृद्धि गर्नुपर्छ भन्ने कुरामा म सचेत छु र त्यही ढङ्गले मैले यो विकास निर्माणको योजना पनि बनाएको छु र म त्यसरी नै अगाडि बढ्छु जस्तो छोटोमा भन्नुपर्दाखेरि अबको 5 वर्षमा हामीले हाम्रो बाँसगढीलाई कस्तो देख्छौँ होला कस्तो पाउँछौँ होला अबको बाँसगढी तपाईँले सुन्दर समृद्ध हरियाली बाँसगढी पाउनुहुन्छ र बाँसगढी रोजगारीका हिसाबले उत्पादनका हिसाबले कृषिको एउटा हबको रूपमा विकास भएको देख्न पाउनुहुन्छ शिक्षा र स्वास्थ्यका सन्दर्भमा आधारभूत तहसम्मको शिक्षा र स्वास्थ्य सबैले प्राप्त गरेको बाँसगढी तपाईँहरूले देख्न पाउनुहुन्छ र बाँसगढी वास्तवमै हाम्रो सङ्कल्प हाम्रो लक्ष्य हाम्रो उद्देश्य छ नेपालकै एउटा नमुना नगरपालिकाको रूपमा विकास गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ विभिन्न विज्ञहरूसँग पनि त्यो खालको सरसल्लाह अगाडि बढाइरहेकै छौँ त्यस कारणले हरेक क्षेत्रमा तपाईँले सुधार भएको परिवर्तन भएको र केही न केही फरक पाउनुहुन्छ फेरि पनि म आज यहाँ छु र मेरो कार्यावधि समाप्त हुँदा तपाईँले यहीँ बोलाउनु होला त्यति बेला हिजोको बाँसगढी यहाँ थियो आजको बाँसगढी हामीले यहाँ पुर्याएछौँ भनेर तपाईँकै अगाडि यही टेलिभिजन मार्फत म फेरि पनि बाँसगढी लगायतका सबै जनतालाई सुसूचित गराउनेछु भन्ने कुरा पनि म तपाईँ मार्फत राख्न चाहन्छु
हस् यहाँलाई धेरै धेरै धन्यवाद. व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, बाँसगढीलाई कस्तो बनाउने भन्ने विषयमा पनि जानकारी गराइदिनु भयो. फेरि पनि धन्यवाद छ. यहाँलाई पनि धेरै धेरै धन्यवाद छ. कमसेकम हामीले यो बाँसगढीको 2079-80 को नीति तथा कार्यक्रम बजेट र हाम्रा योजनाका सन्दर्भमा पनि सबै जनताका बिचमा हामी गएर यो कुरा भन्न सक्थेनौँ होला, तर पनि तपाईँको यो सञ्चार माध्यम मार्फत बाँसगढीका जनतालाई यो खालको एउटा सूचित गराउने, सबै जनताहरूलाई पनि यसको जानकारी दिने जुन अवसर मिल्यो, यसको निम्ति पनि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र तपाईँ मार्फत बाँसगढीका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनी सबै सबैलाई आफ्नो अमूल्य अभिमत जाहेर गरेर हामीलाई यो बाँसगढीको समृद्धि र विकासको जुन जिम्मेवारी दिनुभएको छ उहाँहरूको शिर ठाडो हुने गरी कहीँप्रति पनि उहाँहरूले आफूले गरेको मत प्रति आत्मग्लानी नहुने गरी र सबैको सम्मान हुने गरी बाँसगढीको विकास र समृद्धिमा म सहभागी हुनेछु र त्यसको साथ र सहयोगका निम्ति सबै राजनीतिक पार्टी सङ्घ संस्थाहरूलाई हातेमालो गरेर अगाडि बढ्नको निम्ति पनि म सबैलाई आह्वान गर्न चाहन्छु र तपाईँलाई पनि यो अवसर दिनुभएकोमा तपाईँ लगायत यो एनटिभी बाँस यो कोहलपुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. हस् नमस्कार. दर्शकबिन, आजका लागि टिटकको समय सकिएको छ. आज हामीसँग बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर खड्का हुनुहुन्थ्यो. उहाँसँग रहेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम लगायत बाँसगढीलाई कस्तो बनाउने, अबको 5 वर्षमा बाँसगढी कस्तो देखिनेछ लगायतका यी योजनाका विषयमा रहेर कुराकानी गर्यौँ. अब भने हामी यस पछाडि जिल्ला अपडेटमा हुनेछौँ. दर्शकबिन, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा आज हामी डडेलधुरा जिल्लासँग जोडिनेछौँ. पछिल्लो समय देशभर मनसुन सक्रिय रहेको छ र मनसुन सक्रिय भएसँगै पहाडी भेगहरूमा बाढी पहिरोको बढी जोखिम, पहिरोको विशेष गरी जोखिम बढी हुन्छ भने तराई क्षेत्रमा डुबान यसै गरी बाढीको जोखिम बढी हुने गर्दछ. यसैसँग सम्बन्धित रहेर आज हामी डडेलधुरा संवाददाता हरिशन्दसँग कुराकानी गर्नेछौँ. त्यहाँको चाहिँ विपदको पूर्व तयारीको अवस्था कस्तो छ, कसरी चाहिँ त्यहाँको स्थानीय सरकार जिल्ला प्रशासन कार्यालयले काम गरिरहेको छ भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ. हरिशजी हजुर, स्वागत छ यहाँलाई. धन्यवाद. पछिल्लो समय अब देशैभर मनसुन सक्रिय भएको छ, यसका लागि त्यहाँ पनि पूर्व तयारीका केही न केही गतिविधि पक्कै पनि भयो होलान्. के छ पूर्व तयारीको अवस्था, बाढी पहिरो लगायतका यस्ता जोखिमबाट चाहिँ जोगिनका लागि चाहिँ त्यहाँको स्थानीय सरकार जिल्ला प्रशासन लगायतले के कस्तो खालको तयारी गरेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न. डडेलधुरामा 8 स्थानीय तह रहेका छन्, 7 स्थानीय तहहरू रहेका छन्. स्थानीय सरकारले विपद व्यवस्थापनका लागि एउटा समिति छ, समिति बनाएको छ, व्यवस्थापन समिति बनाएको छ, त्यसलाई पूर्णता दिएको छ र डडेलधुरामा सबैभन्दा उच्च जोखिममा रहेको जिल्ला पनि हो बाढी पहिरोको हिसाबले. र यहाँको जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारहरूले चाहिँ अब अभ्यासहरू गर्दैछन्. अहिले कस्तो छ भने पूर्व तयारीका अभ्यासहरू सञ्चालन गरेर जनतालाई सेवा प्रभाव गर्ने कामहरू चाहिँ
एउटा गरिराछ भने अर्कोतिर कार्यक्षेत्र बनाएर पनि अनि नक्सा गरेर पनि कुन ठाउँमा बढी जोखिम हो त त्यो जोखिममा चाहिँ जोखिमका जनतालाई चाहिँ अभ्यास दिएर चाहिँ विपद व्यवस्थापन सम्बन्धीका गतिविधिहरूलाई चाहिँ अगाडि बढाएको छ जस्तो भनेपछि त्यहाँको डडेलधुरा जिल्लामा बढी जसो यो प्रभावित क्षेत्रहरू चाहिँ कुन कुन रहेका छन् यो विषयमा पनि जानकारी गराइदिनुहोस् न गन्यापधुरा गाउँपालिका नवदुर्गा गाउँपालिका र भागेश्वर अनि अजय मेरुमा पनि यो उच्च जोखिममा रहेका छन् यहाँ जस्तो ती उच्च जोखिममा त रहेका छन् वर्षेनी त्यहाँ थुप्रै जनधनको क्षति पनि हुने गरेको छ विशेष गरी धन जस्तो जग्गा जमिनहरू यस्तो क्षेत्रमा बढी त्यसै गरी सडक भत्किनेका लगायतका यस्ता गतिविधि त्यहाँ चाहिँ यस्ता चाहिँ बाढी पहिरोले यसरी जोखिम चाहिँ गरिराखेको छ त्यसका लागि तत्कालै तयारी अवस्थामा चाहिँ कसलाई राखिएको छ के छ त्यो विषयमा बुझ्नु भएको थियो यहाँले त्यसमा चाहिँ स्थानीय सरकारलाई चाहिँ सक्रिय हुनु भनेर चाहिँ यता जिल्ला प्रशासनले पनि एउटा लेटर काटेको छ र विपद व्यवस्थापन सम्बन्धीका अध्यक्ष भनौँ न प्रमुख जिल्ला अधिकारीले पनि ताकेता गर्नुभएको छ अब चाहिँ मनसुन सुरु हुँदैछ यहाँहरूले चाहिँ तयारी अवस्थामा बस्नुहुन भनेर उहाँले चाहिँ एउटा लेटर पनि सबैमा पठाएको छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो हाम्रा डडेलधुरा संवाददाता हरिश्चन्द्र हुनुहुन्थ्यो पछिल्लो समय देशैभर मनसुन सक्रिय भएसँगै बाढी पहिरोको जोखिम त्यतिकै छ र यो वर्ष अझ धेरै वर्षाको अनुमान गरिएको छ र यो वर्षाबाट चाहिँ पहिरो त्यसै गरी बाढी डुबानको समस्या अझ धेरै हुने धेरै परिवार विस्थापित हुने भनेर सञ्चार माध्यमहरूबाट पनि विभिन्न स्थानीय तहहरूले सार्वजनिक गरिसक्नु भएको छ त्यसै गरी मौसम पूर्वानुमान महाशाखाले पनि एकदमै तयारी अवस्थामा रहन तटीय क्षेत्रमा बसोबासका नागरिकहरू बसिराख्नु भएको छ भने पनि उहाँहरूलाई एकदमै आफूलाई चाहिँ सुरक्षित राख्न चाहिँ पटक पटक आग्रह गरिरहेको छ यसै विषयसँग सम्बन्धित रहेर आज हामीले डडेलधुराको तयारी कस्तो छ के छ भन्ने विषयमा कुराकानी गर्यौँ यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन् भोलि फेरि नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ तपाईँको दिन शुभ रहोस् नमस्कार